खड़गे जी स्वागत है राजू। धन्यवाद, नमस्कार। मेरो परिचय भन्नु पर्दाखेरि रोल्पा जिल्ला हालको त्रिवेणी गाउँपालिका वार्ड नम्बर 6 मजुवा गाउँको रानीकोट भन्ने गाउँमा आजभन्दा झन्डै झन्डै 53 वर्ष पहिला जन्म भएको थियो। त्यसपछि म मेरो पढाइ लेखाइ बाल्यावस्था सबै दाङमा बित्यो। दाङ जिल्ला तुलसीको रुकुम महानगरपालिका वार्ड नम्बर 12 अहिले हाल म काठमाडौँतिर बसोबास गर्दै आएको छु। हजुर, जस्तै खड्गाजी आजको विषयवस्तु हाम्रो रहेको छ कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरमा रहेको प्रख्यात धार्मिक स्थल जसलाई गङ्गामाला देवती बजै मन्दिर भनिन्छ, त्यो मन्दिरको इतिहासबाट वर्तमानसम्म आइपुग्नेछौँ। सबैभन्दा पहिले यो धार्मिक स्थलको बारेमा छोटकरीमा भन्नुपर्दा यो स्थलको छोटकै परिचय के होला खड्गाजी? यो गङ्गामाला देवती बजै भनिन्छ यसलाई। अब यसका विभिन्न पाटाहरू छन्। यो अब डोल्पा जिल्लाबाट यसको उत्पत्ति भएको भनिन्छ। यसको संक्षेपमा जाँदाखेरि डोल्पा जिल्लामा एउटा पोखरेल भन्ने गाउँ परिवारमा एउटी कन्याको जन्म भयो। त्यो कन्या 9 महिनाको जन्म भएछ। त्यो अब कुनै कुनै धार्मिक धर्ममा के छ, कति दिन कति उसमा त्यो जन्मेको बच्चाले पिछ या खान्छ भन्ने त्यस्तो थियो अरे चलन त्यति बेला। त्यो जन्मेपछि त्यो बच्चालाई एउटा बाकसमा बन्द गरेर त्यो भेरी नदीमा फ्याँकियो छ। त्यो भेरी नदीले भगाउने क्रममा तलतिर आउँदाखेरि त्यो राजी भन्ने एउटा जाति रहेछ, जसले माछा मार्ने काम त्यहाँ गर्दो रहेछ। त्यो राजी भन्ने जातिले त्यो बालिकालाई भेटायो कन्यालाई, अनि त्यो डराएपछि कन्याले आफै भनिन्, बोल्ने कन्या, म अब मदेखि नडराऊ, मलाई लगेर पाल पोस ठुलो गराऊ, म यस्तो आपत परेको हो, मलाई सेवा गर भनेपछि त्यो राजीले घर लिएर गयो। अनि घरबाट विवाहको प्रस्ताव आउनु लाग्यो। 12-15 वर्ष भइसकेपछि प्रस्ताव आउँछ आउँथ्यो त्यतिखेर। अब त्यो प्रस्ताव आउँदाखेरि बिहा गर्दैन भन्ने त्यो बरेत आउने क्रममा भाग्ने त्यस्तो किसिमको त्यो हुँदै गरेको छ। अनि त्यो भइसकेपछि विवाह नगरिदिने भन्ने कुरो भयो। अनि त्यो राजी जातिले भन्नु छ, म त अब माछा मासु खान्छु, गलत म एउटा जातिको मान्छे हो, तल्लो जातिको मान्छे हो, मैले छुनु त्यति ठिक हुँदैन, अब के गर्नु त भन्दा भन्दाखेरि तिमीले जस्तो गरेर मलाई पूजा गर्दा पनि हुन्छ, मैले मान्छु भनेर बच्चा कबुल खाएपछि त्यो राजीले त्यहाँ पूजा गर्न लागेको रहेछ। त्यसपछि अब त्यो देवी ठुली भइसकेपछि ओलपिन देवी जुन ठाउँमा अहिले त्यो मन्दिर छ, त्यो काँक्रे बिहारभन्दा पूर्व नयाँ गाउँभन्दा पश्चिमको खेतको माझमा जो गङ्गामाला देवीको उत्पत्ति स्थान त्यहाँ मानिन्छ, त्यो लगभग कमै मान्छेमै थाहा छ। अन्त नयाँ पिपरा भन्ने ठाउँमा सबै ठाउँमा छन्। तर जो धार्मिक स्थल जहाँ जन्म भएको देवी उत्पत्ति भएको मानिन्छ त्यसलाई त्यति मान्छेले चिन्ने गरेका छैनन्। अब त्यसपछि त्यो देवीलाई त्यहाँ राखिसकेपछि सानसानो एउटा थान जस्तो गएर पूजापाठ सुरु भयो। त्यहाँ एकजना गाउँकी बुढी आइमाईलाई बुक्सी भन्ने आरोप लागेछ। त्यो आरोप लगाएपछि ती बुढी आइमाई आएर त्यहाँ आत्महत्या गरेर मरिन्। मरेपछि त्यो बुढी आइमाईको त्यो आत्मा पनि त्यहाँ मिसियो र त्यहाँदेखि गङ्गामाला मात्रै त भयो, गङ्गामाला देवीको साथमा देउती बजै पनि थपियो, प्लस पोइन्ट भयो त्यो। अब त्यसदेखि त्यसलाई बजै देउती बजै भन्ने चलन छ। अब त्यो चलन त हाम्रो पश्चिममा बुहारीले सासूलाई पनि बजै भन्ने बनाउने चलन थियो, मेरै पालासम्म थियो, र अब छैन, अब आमा बुवा भन्ने चलन छ। त्यति बेला सासु आमा भन्ने अलि पहिला थियो अरे, पछाडिको चलनमा बाजे बजै भन्ने चलन थियो। त्यस्तै कारणले बजै भनेको पनि हो कि जस्तो लाग्छ मलाई। अब हामीले पुज्दाखेरि हामीले पनि मान्छौँ यो देउतालाई, यो देवीलाई मान्छौँ हामी, तर हामीले देउती बजु भन्छौँ, हामीले बजै भन्दैनौँ। फेरि त्यो ठाउँ अनुसार फरक भएको हो कि बजु भनेको पनि यता नेवारी भाषामा बजु भनेपछि त्यो लगभग हजुरआमा हुन्छ, सायद त्यस्तै हजुरआमा भन्न खोजेको होला भन्ने मैले मान्छु। हजुर,
जस्तै ज्ञानेन्द्र शाह, राजा ज्ञानेन्द्र शाहको पालामा 2058 सालमा उद्घाटन गरिएको मन्दिर भनिन्छ। लगभग यो 58 सालमै उद्घाटन गरिएको हो भनिएको छ भने पनि यो त्योभन्दा अगाडि पनि त्यो मन्दिर अस्तित्वमा थियो थिएन खड्गाजी? त्योभन्दा पहिला 2032 सालमा राजा वीरेन्द्र सरकारद्वारा बनाइएको मन्दिर थियो, त्यो ढल्यो, त्यसलाई जीर्णोद्धार हुन सकेन, अनि नयाँ मन्दिर ज्ञानेन्द्रको पालामा उद्घाटन गरियो। त्योभन्दा पहिला यो त सत्ययुगको कुरो हो, जो राजी जातिले जालमा हानेको र त्यो देवी भेटाएको भन्ने किंवदन्ती छ नि, त्यो भनेको सत्ययुगमा हो। त्यति बेलादेखिबाट त्यहाँ सुरु भयो। जहाँसम्म मलाई के लाग्छ भने एउटा यो खाल्डो भ्याली भनेको, जस्तो दाङ भ्याली भनिन्छ, सुर्खेत भ्याली भनिन्छ, त्यो भ्याली भने खाल्डो हुन्छ। जस्तो दाङ भ्यालीमा बराहा देवताको उत्थान भयो, जस्तो बाह्रकुनेको नामले चिनिन्छ, अब हाम्रो सुर्खेत भ्यालीमा त्यो देउती बजेको नामले आयो त्यो पनि बराहाको बहिनीहरू पर्छन्। त्यो हिसाबले भन्दाखेरि पनि देवलोकमा जाँदाखेरि त्यो अब मस्तको बहिनी मन्नालिनीका छोरा बाह्र भाइ बराह थिए। ती बाह्र भाइ बराह त मगरातर्फ गए, त्यो मगर प्रदेशतर्फ गए, उनीहरूलाई उतै मानिन्छ। त्यो एकजना कान्छी पनि त्यतिखेर व्याकरण सिस्टम रहेछ देवलोकमा पनि या त्यतिखेरको मान्छेमा पनि। अब त्यो कान्छी व्याकरण क्रममा पोखरेल भनौँ या केही भनौँ बाम्नी बजी, त्यो बाम्नीलाई बिहा गरेर त्यो बराहाका बाले बिहा गरेर लिनुभएको छ। त्यो लिएपछि त्योबाट बच्चाहरू जन्मे, सात बहिनी बोजूहरू भए भनिन्छ एउटा किंवदन्तीमा है। त्यो अब त्यो फेरि किंवदन्ती बेला खाँदैन। अब त्यो सातवटै देवीहरूलाई त्यस्तै जालमा राज्यले पारेको भन्न सकिँदैन फेरि। अब त्यस कारणले त्यो किंवदन्ती हुन्छ लेखे त्योभन्दा त केही पनि छैन। अब यो एउटा भाइ जन्मेको छ त्यो कान्छीबाट, सातवटी छोरी जन्मेछन्। त्यो कान्छीबाट जन्मेको छोरालाई सासल्य भनिन्थ्यो, जस्तो कि बराहलाई सासल्यले लगाएर लाँदाखेरि बराह भागेर जाँदाखेरि मगरको घरमा गएर त्यो भित्र मगरको त्यो गादोमा भाँगरको गादोमा पसेर अनि त्यो जाँडको छोक्रा देखेपछि बाहुनको भान्जा जाँड नखाने उसले चोखो मान्छे त्यो भएर बाहिर आएको भन्ने एउटा झाँक्री धानेको मेलोमा जो झाँक्रीले त्यो जो झाँक्री सासल्यको डाँगर हुन्छ त्यसले आँगा चलाएको बेलामा त्यो आफै बग्छ र त्यो त्यतिखेर त्यो झाँक्री केही वर्ष सुनिन्छ। त्यो सासल्य भन्नेले त्यो भेरी नदीमा डोल्पातिर डोल्पा या जाँदर क्रोस सिमानातिर त्यो सातवटा सल्लाहलाई त्यो भेरी नदीको माथि एउटा गुर बनाएर सातवटा सल्लाहको मुरलाई एकै ठाउँमा बाँधेर बसेको थियो अरे भन्ने किंवदन्ती पनि छ। त्यो झाँक्रीहरूले त्यो भन्छन् धवा हान्दाखेरि त्यो भनेको मैले सुनेको छु। त्यस कारणले सासल्य भन्ने जो थियो त्यो बराहको भाइ थियो, कान्छी बाटोको थियो, शक्तिशाली थियो। अब त्यसका ती बहिनीहरू थिए सातवटी, जेठी गगनामाला हुन्, जस्तो जस्तो साइली भने कि केशमाला भनिन्छ, जो कालीमाटीमा अवस्थित छन्। तर अब अरू बहिनी बहिनीको नाम त मलाई याद भएन, सबै त भन्न सकिन्न, सातवटी थिए भन्ने कुरो इतिहास छ। जस्तै खड्गाजी, यो राजी भन्ने एउटा जाल हान्ने मान्छेले समातेको, थाहा पाएको या उसले भेटाएको भनिन्छ, त्यही राजीले नै पूजा गरेको, यानि पूजारी रूपमा रहेर पूजा गरेपछि मात्रै आफू सन्तुष्ट हुने या त्यो पूजा पूर्ण हुने भन्ने भनाइ छ। त्यस्तै अर्कोतिर माछा मासु खाने जातको परेको भन्ने कुरा जुन राजीले गरेको कुरा अघि गर्नुभयो नि, यो राजी भन्ने खास कुन जातको पऱ्यो? जात राजी भयो त वर्ग कुन पऱ्यो? क्षेत्री, ब्राह्मण या अरू के पऱ्यो? एउटा त्यो, र अर्को कुरा यसैमा जोडेको मैले कि पुजारी नै तिनलाई किन राखियो त जसले भेटाएका थिए देवीलाई? यस्तो भयो, त्यो राजी भन्ने त सायद हाम्रो पूर्व नेपालमा माझी भनिन्छ, हाम्रो मध्य नेपालसम्म माझी भनिन्छ यसलाई, तर पश्चिम नेपालमा गइसकेपछि सुदूरपश्चिममा भन्दा यता मध्यपश्चिमबाट सुरु भएर सुदूरपश्चिमसम्म यसलाई राजी भन्नु रहेछ। त्यो राजी, माझी या चौधरी, थारू, मगर भनेको नेपालको वैश्यवर्गमा पर्छ। यसलाई अब अहिले त के जनजाति के भनिन्छ,
त्यतिखेर त्यो भनिदिन्थ्यो। त्यो समूह पनि छ। अब क्षेत्रीय ब्राह्मणको यो भाषा हेर्दाखेरि ब्राह्मण क्षेत्रीय वैश्य सूत्रमा यो वैश्य जातिमा आउँछ जस्तो लाग्छ मलाई। ए अनि पूजारी रूपमा किन उनको पूजालाई सन्तुष्ट रूपमा सन्तुष्ट हुन्छन् देवी उनको पूजा गरेर? त्यो यस्तो भयो, जाल हान्दाखेरि त्यसले भेटायो अनि त्यस नलिएर आएको भए देवी बगेर जान्थेन होला या त्यहाँहरू तिन थिएन होला, केही न केही त हुन्थ्यो होला। अब त्यो डराउँदाखेरि नडरा मलाई लैजा, मलाई पूजापाठ गर, घरमा लगेर राख भनेपछि ऊ डराएपछि तैँले पुजेको मैले मान्ने छु, माछा मासु खाए पनि केही फरक पर्दैन भन्ने एउटा वचनबद्ध भएको नाताले पनि त्यो भएको मानिन्छ। अर्को कुरो, यो बराहा जति पनि छन् बराह र बोजूहरूको मन्दिरमा प्राय गरेर, मैले प्राय भने प्राय गरेर यो मगरहरू या वैश्यहरूले पूजा गर्ने चलन छ। यो अब हाम्रो पश्चिम नेपालमा आएपछि छाप्दी बराही के बराही भनिन्छ त्यहाँ, त्यस्तै सुर्खेतमा त्यो बराही नै भनेर देउती बजे भनेको होला जहाँसम्म लाग्छ मलाई। त्यो बराही भन्ने ठाउँमा जस्तो बजु त भन्यो, बजै पनि भनियो, तर बराही त भन्ने होइन फेरि। त्यो यसो हेर्दाखेरि त्यो सुर्खेत भ्यालीमा बराहको थान नभएर बराहीको थान भएको हो कि भन्ने पनि म ठान्दछु। त्यो इतिहास यसो हेर किरार हेर्ने हो भने जहाँ पानीको मुहान हुन्छ, जहाँ तलाउ हुन्छ, जहाँ ताल हुन्छन्, त्यहाँ बराह देवताको बास हुन्छ भन्ने परम्परा छ। अघि खड्गजी डोल्पाबाट एकजना कन्या भेर नदीबाट हुँदै सुर्खेत आइपुगेको भनेर सुर्खेतबाट त्यो राजीले थाहा पायो या भेटायो भन्ने कुरा गर्नुभयो। त अर्को पनि भनाइ के छ भने, जब डोल्पावासीहरूलाई त्यो यस्तो कुरा थाहा भयो कि हाम्रै कन्या सुर्खेत गइपुगिन् या सुर्खेतमा उनको नामको मन्दिर बनेको छ या देवीको रूपमा पुज्न थालेको छ, त्यति बेला जुन डोल्पावासी पनि त्यो त हाम्रो कन्या हो, हाम्रो ठाउँको कन्या हो भनेर दावी गर्न पुगेका थिए नि खड्गाजी, त्यतिखेर के भयो त? यस्तो हो, दाबी त जस्तो सुर्खेत हाम्रो सल्यानमा खैराबाङको मन्दिरको सिम्बानीमा जन्मस्थान हो भन्ने कुरो थाहा छ। त्यो सिम्बानी 8,000 मानिसहरू गए, देवी फर्केनन्, देवी त्यहीँ रहिन् र त्यसलाई 8,000 खैराबाङ लेखिन्छ अहिले पनि। त्यस्तै त्यो सुर्खेतमा देउती बजी गङ्गामालालाई त्यहाँ राखिने कारण के हो भने गङ्गामालाले फर्केर जान चाहेनन्। किन चाहेनन् भने मलाई बगाइयो कन्यालाई, त्यो ठाउँमा कन्याको अलभ होस्, कन्याको त्यो ठाउँमा कन्या नटिकोस् भनेर श्राप पनि दिइन् र देवी त्यहाँ जान चाहेन, फर्केर जान चाहेन, त्यसपछि डोल्पावासी फर्केर गए भन्ने सुनिन्छ। के मन्तिमा? हजुर, जस्तै यो सात बहिनीको कुरा गर्नुभयो कि हजुरले, त्यो सात बहिनीमा अब सबैभन्दा पहिले त केशमालाको नाम अघि आयो सल्यानको, हजुर कालीमाटीमा होइन, हजुरले भन्नुभयो आफै साइली एक बहिनी होइन, साइली बहिनीको सायद कुरा हो त्यो। अर्को बहिनी रत्नमाला सुर्खेतको गोचे पोखरामा, त्यसपछि रुद्रमाला सुर्खेतको सुबाघाट, त्यसपछि चतुर्माला कल्याण सुर्खेतमै र चावमाला बैलगुठी बर्दियामा र यसै गरी राममाला छिन्चु सुर्खेत र गङ्गामाला जुन अघि हामी कुरा गरिरहेका छौँ वा नयाँ गाउँ पिपरा सुर्खेत। भनेपछि यो सातै बहिनी त यही भूभागमा किन त सुर्खेत भयो, त्यसपछि हाम्रो सल्यान भयो, यी दुई जिल्लाकै आसपास र एउटा बर्दिया, तिन जिल्लामै आपसमै यिनीहरू यही जिल्लामा बसोबास गरिराखेका छन् भने, डोल्पामा मूल घर उनको सात बहिनीकै त्यही थियो त खड्गाजी? अब डोल्पैतिरबाट आएको भनिन्छ, त्यतोबाट बगेर आएको गङ्गामाला मात्रै भनिएको थियो भन्दा, अब यो त कालीमाटीको पनि इतिहासलाई हेर्ने हो, त्यो पुजारीको कुरो सुन्ने हो भने त्यो पनि त्यहाँ पनि राजी जातिको पुजारी रहेछ, त्यो राजी जातिको पुजारीले त्यहाँ पनि जाल हान्ने बेला भेटाएको हो अरे भन्ने सुनिन्छ केशमाला देवीलाई पनि। त्यस्तै अरू अरू पनि होला। अब त्यो जहाँसम्म जाल नै भेटायो भन्ने कुरो त किम्बदन्ती भयो। त्यो डोल्पाबाटै आएको किन भन्छु मैले भने, त्यो भेरी नदी जहाँसम्म छ नि, त्यो भेरी नदी भनेको त्यो डोल्पाबाट सुरु हुन्छ, डोल्पाको सदरमुकाम सिमीकोट को आस दुनैको आसपासबाट सुरु हुन्छ अनि आएर त्यो नदी सुर्खेत भ्याली हुँदै त्यो भेरी जाजरकोट हुँदै तलतिर गयो, बर्दियातिर मिसिन्छ, तलतिर भारततिर निस्किन्छ। त्यस कारणले पनि त्यो नदीको आसपासमै भएको नाताले त्यो सुर्खेत दाङको आसपासमै यसको उत्पत्ति साथ हुँदै त्यो देवीको मान्यता त्यहाँ रहेको हो कि भन्ने म मान्दछु।
जुन बन्थ्योको नाम अलिकति धेरै मान्छेलाई पनि अलिक क्लियर हुनुपर्छ भन्ने मैले कुरा गर्न खोजेको. गङ्गामाला त अब देवीको नामै भइहाल्यो, त्यसपछिको पछाडि जुन देवती बजै जुन नाम छ, यो नामको लागि त अघि हजुरले भन्नुभयो कि एकजना गाउँकी विधुवालाई, विधुवा बाहुनीलाई, नातेदार पाहुनाहरूले बोक्सीको आरोप लगाएपछि उनी गङ्गामाला मन्दिरमा गएर आत्महत्या गरिन् र त्यसको उनको त्यो अकाल मृत्यु भएको कारणले गर्दा त्यो भूतप्रेतको आत्माले गाउँलाई सताउन थाल्यो. त्यसपछि ब्राह्मणहरूबाट होम यज्ञ पूजापाठ गर्न लगाएपछि प्रेत आत्मा शान्त भएको र यसरी देवती बजै उपनाम थपी शक्तिको रूपमा श्री गङ्गा माता देवती बजै भनी पूजा गर्न थालिएको छ. अब यहाँनिर एउटा कुरा के छ भने दुईवटा नाम थपेर त्यो मन्दिरको नाम राख्दाखेरि भित्र मूर्तिको कुरा हुन्छ या कुनै अस्तित्वको कुरा हुन्छ. त्यतिखेर देवीको त मूर्ति होला, कुनै आकार आकृति स्वरूप होला, त देउती बजेको पनि केही छ त त्यो देउती बजेलाई त्यतिकै पूजा गरिन्छ, तिनको आकार प्रकार दिइन्न, किनभने तिनी पितृ हुन्, पितृको कहीँ कहीँ पनि फोटो या त्यो तस्विर हुँदैन, त्यस कारण त्यो नराख्या होला. त्यो देउती अब के अरे देव देवीको त छ, मूर्तिहरू छन् धेरै, पुराना पनि छन्, प्राचीनकालीन मूर्तिहरू पनि छन् त्यहाँ. त्यहाँ त के पनि देख्यो भने त्यतिखेर जतिखेर त्यो तिब्बत आक्रमण गर्यो हाम्रो यो नेपाली सेना बहादुरशाहको पालामा, त्यति बेला त्यो तिब्बत आक्रमण गर्ने बेला त्यो चाइनासँग लडाइँ पर्ने बेला पनि नेपालले चलाएका हात हतियार पनि त्यो ठाउँमा रहेछन्. अहिलेसम्म त्यो ठाउँमा फालेको छ, मन्दिरदेखि बाहिर राखेको छ ती खड्गहरू, ती हतियार तरवारहरू राखेको देखिन्छ. त्यो धेरै पुरानो आस्थाको धरोहर हो. त्यो अलिकति पछाडि किन परेको भन्दाखेरि अब त्यो राजधानीभन्दा टाढा भयो, त्यसको भेल्यु अलिकति कम भयो होला. अब दक्षिणकाली भनेको यहाँ राजधानीभित्रको भएको हुनाले सबले चिन्ने भए नेपाल राज्य भर्ने. त्यो गङ्गामालालाई अलिकति त्यो सुखेतवासीभन्दा बाहिर नजाने जस्तो अवस्था भयो, त्यस कारण त्यो प्रताप प्रसादमा कमी भएको पनि जस्तो मलाई लाग्छ. शक्ति त्यहाँ धेरै छ. त्यो शक्ति मलाई किन थाहा छ भने मेरै गाउँमा मेरै मैले पनि देउता पुज्छु, त्यो घरमा देवीलाई मान्छु. त्यो देवभित्र भित्र गौराको देउतालाई पूजा गरिसकेपछि या धजा पिरो दिइसकेपछि त्यो गङ्गामाला बजेको नामले हामीले बजेको नामले भाइर त्यो घरको पश्चिमपट्टि कोनामा धजाहरू दिने जगन्नाथ भाइहरूलाई पनि पुज्ने चलन छ हामीले. अब त्यो घरमा जस्तो कि कसैको घरमा आगलगी हुँदैछ, हजुर पल्लो घरमा आगलगी भयो, यो घर बचाउनु पर्ने छ भने हे देवी यो घरमा बचाइदेऊ, तिमीलाई एउटा पाठ हो बलि दिउँला या मानौँला भनेर भकल गऱ्यो भने सायद त्यो आगोको मुह जस्तो आगो लागुपट्टि घरमा लागेको छ त्यो घरदेखि त्यो आगोको मुह अन्तै पश्चिम दिशातिर जान्छ, त्यो पूर्वको जो जुन घरमा भागल गरेको थियो त्यो घरमा चाहिँ आउँदैन. त्यस्तो पनि छ. अनि कोही बच्चाहरू या ड्रेन भएर लास्टै खतम भयो, कसै उपाय लागेन भने अब बच्चा जान्छ मर्छ भन्ने बेला भइसक्यो भने त्यो गङ्गामाला बज्यूलाई याद गरेर तिमीलाई पाठ भयो यो बच्चा बचाइदियो भनेपछि त्यस्तो बच्चा बाँचेको इतिहास पनि छ अहिलेसम्म छ. त्यो मेरो गाउँमा देखाएँ मैले, त्यो शक्तिपीठ हो त्यसलाई मान्नुपर्छ भन्छु. खडेरीले भनेअनुसार मन्दिर एकदमै आस्थाको केन्द्र पनि हो र यसको प्रमाणको लागि विक्रमी सम्वत 1812 ताक्लाकोट नेपाल तिब्बत जुन लडाइँ भएको थियो त्यतिखेर गोर्खाली सैनिकहरू विजय भएका थिए र विजय हुनु पछाडि कारण के छ भने नेपाली सैनिकहरू त्यतिखेर यही गङ्गामाला मन्दिरमा आई पूजा आराधना गर्दाखेरिका प्रमाणहरू तोप तरवार खुकुरी र सङ्कीन अहिले पनि जीर्ण अवस्थामा नै छन्. त्यसले गर्दाखेरि यो मन्दिर निकै शक्तिको केन्द्र मानिन्छ भन्ने कुराको विश्वास हामीले पनि गरेका छौँ र खड्काजीसँग आजको यो विषयमा कुराकानी गर्न पाउँदा निकै खुसी छौँ र आगामी दिनहरूमा कुराकानीका लागि फेरि निम्त्याउनेछौँ र आजको विशेष समय दिनका लागि खड्काजीलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु. धन्यवाद, नमस्कार. गङ्गामाला बुझ्दै सबैको सबको कल्याण गरौँ. धन्यवाद.